काठमाडौंमा छ तला माथिबाट हाम फालेर किशोर किशोरीले गरे आत्महत्या, भेटियो 8 पेजको सुसाइड नोट। नमस्कार दर्शकबिनहरू, दुखद घटना लिएर भिडियोमा उपस्थित भइसकेको छु। मुटु बलियो बनाएर भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। काठमाडौँको बुद्धनगरमा निर्माणाधीन घरको 6 तला माथिबाट हाम फालेर किशोर किशोरीले आत्महत्या गरेका छन्। बुद्धनगरमा निर्माणका क्रममा रहेको घरको 6ठौं तलामा गएर 14 वर्षीय किशोर किशोरीले आत्महत्या गरेका हुन्। मृत्यु हुनेमा भारत घर भएर पेप्सिकोला बस्ने 14 वर्षका किशोर अनिकेत राय र काठमाडौँ 12 घट्टेकुले घर भएकी 14 वर्षीय किशोरी कृपिता जयसवाल छन्। उनीहरू दुवैजना पाठशाला स्कुलमा कक्षा 9 पढ्ने गरेका छन्। बानेश्वर प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक डिएसपी निशान श्रीवास्तवले बुधबार साँझ 5 बजे यो घटना भएको जानकारी दिएका छन्। उनले भने घटनास्थलमा अनिकेतले लेखेको 8 पेज लामो सुसाइड नोट भेटिएको छ, यसबारे हामी अनुसन्धान गरिरहेका छौँ। अनिकेतले नोटमा लेखेका छन्, हार्ड टु बी लिभिङ, मैले वास्तवमै बाँच्ने उत्प्रेरणा गुमाएको छु र आफैले मार्ने उत्प्रेरणा पाए। डायरीमा लेखिएको मिति अनुसार साउन 30 अनिकेतले सुसाइड नोट लेख्न थालेका थिए। डियर डायरी सम्बोधन गर्दै सो नोट लेख्न सुरु गरेको पाइएको छ। आफ्नो प्रेम सम्बन्धमा आमा बुबाले अवरोध गरेको बारे नोटमा उल्लेख छ। घटनास्थलमा घरको 6 तल्लामा भेटिएको नोटमा अनिकेतले लेखेका छन्, मुटु चाहिँ बाँचिरहेको छ, कारण कृपिता। फलोअप रिपोर्ट लिएर फेरि पनि अवश्य नै आउनेछु। तबसम्मका लागि मृतकको आत्माले शान्ति पाओस् भन्दै कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेख्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।